हजुर, म भरत भण्डारी, अहिले स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा बाल स्वास्थ्य तथा खोप सेवा शाखामा खोप अधिकृतको रूपमा काम गर्छु। नेपालमा खोपको पछिल्लो स्थिति के छ? सन्तोषजनक त छ, तर अलि हाम्रो राष्ट्रिय लक्ष्य जुन चाहिँ रोगहरू उन्मूलन गर्ने, जस्तै पोलियो उन्मूलन गर्ने, दादुरा रोग निवारण गर्ने, अन्य रोगहरू निवारण गर्नको लागि सबै तहमा समान कभरेज चाहिन्थ्यो, 95%भन्दा माथि। अहिले हामी सुरुको खोपहरू त 90%भन्दा माथि छौँ, तर अन्तिम अन्तिमका खोपहरूमा चाहिँ 20-21% बच्चाहरू ड्रप छुटिराखेको अवस्था भएकोले हामीले गर्नुपर्ने उन्मूलन निवारणमा चाहिँ केही चुनौतीहरू छ। त्यो किन छुटिराखेको? एउटा त अब यो बिचको केही सङ्क्रमणकालले पनि केही प्रभाव पार्यो, हाम्रो संरचना स्वास्थ्यकर्मीको यताउताको कारणले पनि पार्यो भने, अर्को कुरा नयाँ खोपहरू थपिँदै गए। पहिले 9 महिनासम्म मात्रै खोप थियो, अहिले 15 महिनामा छ। समुदाय स्तरमा अन्तिम खोपहरूको बारेमा त्यति धेरै जानकारी नभइसकेको, स्वास्थ्य शिक्षा सूचनाका कुराहरू पनि केही कमी हो कि भन्ने हामीलाई महसुस भएको छ। अर्को चाहिँ अब अहिले संरचना फेरिएको छ, स्थानीय सरकारहरू हुनुहुन्छ, पालिका स्तरबाट अन गर्नुपर्ने, अपनत्व लिनुपर्ने कार्यक्रम हो, त्यो लेभलसम्म हामीले उहाँहरूको क्षमता विकास गर्न पनि सकेका छैनौँ। खोप लाउनु चाहिँ किन जरुरी छ? संसारमा रोगबाट बच्ने, सुरक्षित गर्ने सबैभन्दा उत्तम उपाय र कम पैसामा धेरै रोगहरू नियन्त्रण र निवारण गर्न सक्ने उपाय पनि खोप। खोप असाध्य सुरक्षित छ, असाध्य लागत प्रभावकारी छ। के भनिन्छ भने, एउटा भवन निर्माण अथवा भौतिक संरचनामा लगानी गर्नुहुन्छ भने त्यसबाट देशलाई 3% आम्दानी हुन्छ भने, खोपमा जुन देशले लगानी गर्न सक्छ, अल्टिमेट सबै कुराको मूल्याङ्कन गर्दाखेरि विश्वका अर्थशास्त्रीले के भन्छन् भने, 44 गुणा चाहिँ फाइदा फिर्ता दिन्छ है खोपले भन्छ। त्यसले गर्दा पनि लगानी खोपमा गर्ने एउटा त, दोस्रो त ठुलो कुरा त स्वास्थ्य हो नि। बच्चा स्वस्थ भएन भने पछि के हुन्छ र? अब बच्चालाई हो खोप दिने, रोगबाटै बचाएपछि जब मान्छे स्वस्थ हुन्छ अनि नै देश विकासको कुरा हुन्छ। त्यसैले नेपाल सरकारको जनस्वास्थ्य कार्यक्रमको प्राथमिकता 1 को कार्यक्रम भएको पनि कारण यही हो। कति प्रकारको खोपहरू दिन्छु नेपाल? अहिले नेपालमा 11 रोगको विरुद्धमा, र अहिले एकदमै चाँडै यही साल 2020 अथवा यही 76-77 अर्को नयाँ खोप रोटा खोप थपेर नेपाल सरकारले अब 12 खोपहरू नियमित खोप मार्फत दिँदैछ। खोप कार्यक्रमको खास चुनौती के छ? अहिलेको चुनौती भनेको चाहिँ यो आधारभूत स्वास्थ्य सेवा अन्तर्गत पर्छ र स्थानीय सरकारले सञ्चालन गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। अब केही बजेट कार्यक्रम सङ्घ स्तरबाट सशर्तमा पठाइएको छ, नयाँ संरचना नयाँ जनशक्ति भएको कारणले पनि अब यो खोपको सूक्ष्म योजना जुन पालिका स्तरमा गर्नुपर्ने हो त्यसलाई तीव्र रूपमा गर्नुपर्नेछ, र स्थानीय सरकारको अपनत्व विकास गर्ने र राजनीतिक प्रतिबद्धता चाहिँ यसमा लिनु, विकास गर्नु जरुरी छ। त्यसो भयो भने खोप आफै सञ्चालन हुने कार्यक्रम हो, यो जनप्रिय छ, जनताले स्वीकारेको र माग गर्ने कार्यक्रम हो। नागरिकको स्वास्थ्यप्रति राज्य कतिको उत्तरदायी छ? नेपाल सरकार, तपाईँ इतिहास हेर्नुहुन्छ भने 2034 सालदेखि 59 सालसम्म 6 खोप थिए, 2060 सालदेखि आएर 2072 सालसम्म हेर्ने हो भने त्यो कालमा 6 नयाँ खोप थपेर राज्यले चाहिँ 11 खोप पुऱ्याएको छ। त्यसमा पनि 6 जुन खोप थिए असाध्य सस्तो, जति नयाँ खोपहरू थपिँदैछन् असाध्य महँगो। त्यसैले नेपाल सरकार, हामी कम आय भएका मुलुक हुँदाहुँदै पनि बालबालिकाको स्वास्थ्य रक्षाप्रति राज्य असाध्य गम्भीर छ। त्यसमा पनि अहिले हामी दिगो विकासका कुरा गर्दैछौँ, दिगो विकास लक्ष्य प्राप्ति गर्नको लागि नै स्वस्थ नागरिक चाहियो नि। बालबालिका स्वस्थ भएपछि मुलुक स्वस्थ हुन्छ, मान्छेको आय आर्जन बढ्छ, स्वास्थ्यमा लगानी कम हुन्छ, खर्च कम हुन्छ। त्यसले गर्दा पनि राज्यले त दायित्व लिनै पर्छ र लिइराखेको छ। खोप कार्यक्रमका जोखिमहरू पनि छन्? खोप कार्यक्रमका जोखिम भन्नाले खोपबाट आफै खासै जोखिम हुँदैन। मैले अघि नै भने, खोप संसारमा मेडिकल प्रोडक्ट मध्येमा सबैभन्दा सुरक्षित भनेर विज्ञानले प्रमाणित गरेको छ। एउटा खोप उत्पादन भएर अथवा पत्ता लागेदेखि मान्छेसम्म दिनको लागि 12 लाग्छ। 12 अध्ययन, 12 सबै खालका परीक्षण गरेर जब सुरक्षित छ भनिन्छ अनि मात्रै खोप मानिसमा दिन ल्याइने भएको हुनाले खोप आफैबाट त्यति धेरै जोखिम छैन। तर यसको जुन गुणस्तर कायम गर्नुपर्ने कुरा, कोल्ड चेन असाध्य संवेदनशील छ, त्यो कुरा चाहिँ व्यवस्थापन गर्न कठिनाइ छ, गाह्रो खालको छ। तथापि नेपाल सरकारले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको कोल्ड चेन र भ्याक्सिनको गुणस्तरमा ध्यान दिएको छ, जसले गर्दा नि नेपालमा त्यस्ता ठुला समस्याहरू छैनन्। खोपको प्रभावकारिता दिनानुदिन बढेको छ, जसले गर्दा रोग नियन्त्रण भएको छ हामीले देखिराखेका छौँ। आमा र बच्चाको निमित्त खोप कार्यक्रम जसरी सञ्चालन हुँदाखेरि त्यो प्राप्त गर्ने सन्दर्भमा हजुर परिवारको दायित्व चाहिँ के हुन्छ? अहिलेको ल्याक अघि सोध्नु भएको थियो, अहिले खोप चाहिँ दिने मात्रै कुरा भइरहेछ,
खोप लिनुपर्छ भन्ने कुरा चाहिँ कमी छ। तर वास्तवमा आफ्नो बालबालिकालाई स्वस्थ बनाउने दायित्व त अभिभावकको पनि हो नि, र अबको हाम्रो काम, अबको कालमा हामीले गर्नुपर्ने काम पनि त्यही हो। अभिभावक आफै सचेत भएर आफ्नो बालबालिकालाई खोप दिलाउनुपर्छ, र समाज सचेत भयो भने सरकार सचेत हुन्छ, स्वास्थ्यकर्मी सचेत हुन्छ, खोप समयमा पाउँछ। अब समुदाय सचेत भएन भने स्वास्थ्य संस्था, स्वास्थ्यकर्मी अथवा सरकार पनि त्यति जागरुक नहुनसक्छ। त्यसैले अबको कालमा राष्ट्रिय खोप कार्यक्रमले सोचेको कुरा नै पोलिटिकल कमिटमेन्ट, सामाजिक परिचालन, त्यसैले पनि त्यसमा जोड दिएको छ। भनेको राजनीतिक प्रतिबद्धता पनि आवश्यक छ एकदमै। सरकार जब प्रतिबद्ध हुँदैन, अहिलेकै सन्दर्भमा तिनवटै सरकारले प्रतिबद्धता जाहेर गर्नु पर्यो। गण्डकी प्रदेशभित्र आफ्ना बच्चालाई खोप लगाउने गण्डकी प्रदेश सरकारको, आफ्नो पालिकाभित्र खोप पुरा गराउने जिम्मा स्थानीय सरकारको, त्यसले उसले पहिले अपनत्व लिनु पर्यो। हामी स्वास्थ्यकर्मी भने त खोप दिने हो, खोप दिन्छौँ, तर बालबालिका सबैलाई खोप दिलाउने काम सरकार। 2023 जुन प्रकारको लक्ष्य हासिल गर्ने तपाईँहरूको रणनीति छ नि, त्यो कतिको सफल होला, के छ अपेक्षा विश्वास? अहिलेसम्मको हाम्रो अनुभव हेर्दाखेरि, यदि सबै सरकारले प्रतिबद्धता जाहेर गरे, सबै सरकारले यसलाई आफ्नो अपनत्व विकास गरे भने कुनै ठुलो कुरा छैन, किनभने खोप दिइरहेको छ, बच्चा छन्, स्वास्थ्यकर्मी छ, संस्था छ। हामीले एउटा मात्रै काम के गर्नु छ भने सबै बच्चालाई खोप दिउँ भनेर सुनिश्चित गर्नु छ। त्यसको लागि नै हामीलाई सामाजिक परिचालन र सरकारको प्रतिबद्धता चाहिएको, गर्न सकिन्छ। तर अब यो कुरामा हामीले द्रुत गतिमा जान सकेनौँ भने नहुन पनि सक्छ। त्यसैले अबको हाम्रो जिम्मा भनेकै सामाजिक परिचालन अथवा जनतालाई सहभागी कसरी गराउने, सरकारको नेतृत्व कसरी लिने भन्ने नै हो। अरे खास गरी खोप कार्यक्रमका निम्ति त त्यति धेरै सहयोग आइरहेको छ कि, भोलि त्यो सहयोग आउनु छोड्यो भनेपछि त्यसको विकल्प के हुनसक्छ? त्यो सरकार, कुनै पनि सरकारले म गरिब छु भन्न पाउँदैन। अहिले दिइराखेको छ, सजिलो छ, अन्यन्त्र लगानी भएको छ, तर कहीँबाट दात्री निकायले पैसा दिएन भने बालबालिका मार्न त पाइँदैन। त्यसो भएर सरकारले फेरि यता डाइभर्ट गर्छ आफ्नो फन्ड, यसलाई प्राथमिकतामा राख्छ, सरकारले जिम्मा लिन्छ, र नेपाल सरकारको त्यसमा कमिटमेन्ट छ। त्यही भएर नेपाल सरकारले खोप ऐन जारी गरेको छ, खोप कोषको स्थापना गरेको छ। इभन यो प्रदेशमा खोप कोष र खोप ऐन आफै सुरु भएको रहेछ, एकदम खुसी लाग्दो कुरा। र केही रकमहरू खोप कोषमा जम्मा हुन पनि थालेको छ, र सरकारले अन्य उपायहरू पनि खोजिरहेछ त्यसलाई विकल्पको रूपमा, विकल्प फन्ड त्यसकै लागि। जस्तो अब एउटा बच्चा गर्भमा आइसके पछाडि 15 महिनासम्मको जुन खोपको प्याकेज छ नि, खोपहरू कुन कुन समयमा के हो भन्ने विषय भन्ने, गर्भावस्थामा हामीले बच्चा र आमालाई धनुष टङ्कार, नवशिशु धनुष टङ्कारबाट बचाउन टिडी भन्ने खोप दिन्छौँ, 2 मात्रा भने बच्चा जन्मेपछि जन्मन साथबाट सुरु हुन्छ। बिसिजी भन्ने खोप हामी जन्मन साथ जति सक्दो चाँडो र 1 वर्षभित्रमा पुरा गर्छौँ। त्यसपछि पेन्टा भन्छौँ, अहिले एउटै खोपमा 5 रोगको खोप छ, पेन्टा भन्छौँ, त्यो 6, 10 र 14 हप्तामा दिनुपर्छ। त्यो सँगसँगै अर्को निमोनियाको खोप छ, पिसिबी भन्ने छ, पिसिबी 6 हप्ता 10 हप्ता र 9 महिनामा दिन्छौँ भने, पोलियोको लागि मुखबाट खुवाउने ओपिबी भन्ने छ, त्यो पनि हामी पेन्टा सँगसँगै दिन्छौँ। त्यस्तै गरी एफआइबिबी खोपको हामी 2 मात्रा दिन्छौँ, र दादुरा 9 महिना र 15 महिनामा, अन्तिम खोप 15 महिनामा दिन्छौँ। जापानिज इन्सेफेलाइटिस विरुद्धको खोप चाहिँ हामी 12 महिनामा दिन्छौँ। यसरी अब आउने खोप रोटा चाहिँ हामी 6 हप्ता र 10 हप्तामा दिन्छौँ बच्चालाई। यसरी 15 महिनाभित्रमा उसले 7 पटक जानुपर्छ खोप केन्द्रमा खोप लगाउन। केही गरी छुट्टिहाल्यो बिचमा भने के हुन्छ? खोजेर दिने हो, दिन मिल्छ, 1 वर्षभित्रमा पुरा गर्नुपर्छ, खोजी खोजी दिनुपर्छ। डब्ल्युएचओ आइपिडीको सहयोगमा हामीले यो निगरानी गर्छौँ। यो जस्तै अति शीघ्र लुलोपन एएफपी भनेर, त्यो भनेको के भने पोलियोको लागेको बिरामीहरूको हात खुट्टाहरू लुलो हुनसक्छ। त्यस कारणले अब हामीले पोलियो छैन त भन्यौँ, तर जेसुकै कारणले लुलो भएको भए पनि त्यस्ता बिरामीहरू खोजेर कन्फर्म गर्नुपर्छ। अरू कारणले लुनु भएको हो कि पोलियोको कारणले लुनु भएको हो भनेर हामीले कन्फर्म गर्नका लागि यो खोज्छौँ। हामी संस्थाहरूमा गएर, हाम्रो क्लिनिकहरूमा गएर, अर्को दादुरा जस्तै शङ्कास्पद बिरामी दादुरा निवारण गर्ने भनेका छौँ। अब दादुरा जस्तै शरीरमा विभिन्नहरू आउने त्यस्ता रोगीहरू भेटियो भने दादुरा हो कि होइन भनेर हामीले ल्याब टेस्ट गरेरै कन्फर्म गर्नुपर्छ। दादु यो कति वर्षदेखिको हामीले त्यहाँ राख देखाएका छौँ,
होइन 25-30 हारिमा नेपाल सरकारको लगानी छ भने अरू करिब 70% गावी भन्ने संस्थाले हामीलाई सहयोग गर्छ। ग्लोबल भ्याक्सिन एलायन्स भन्ने एउटा संस्था छ, त्यो एउटा धेरै राष्ट्रहरूको र सहयोगी संस्थाहरूको एउटा समूह हो, त्यो एलायन्स हो। नेपाल सरकारले 65 करोड लगानी गर्छ र त्यो गावी भन्ने संस्थाबाट 1 अरबभन्दा माथिको सहयोग हामीलाई प्राप्त छ। परसम्म कोल्ड चेन इस्टाब्लिस गरिदिने, मानौ म्याग्दीमा बेलीमा खोप लिन आउनुपर्छ भने हामी उहाँ दरबारमा राखिदिउँ, त्यो भयो भने कम्तीमा एक्सेस बढ्छ र गुणस्तर पनि कायम हुनसक्छ। 1200 बढी उपकरणहरू थप्दैछौँ, रेफ्रिजरेटरहरू र त्यसलाई चाहिने सामग्रीहरू, यसको लागि करिब करिब 35 करोड रुपियाँ खर्च हुन्छ। त्यसको 80% गावी भन्ने संस्थाले बेहोर्छ र 20% नेपाल सरकारले बेहोर्छ। अनि हामीले अब क्षमता विस्तारका कुराहरू पनि गरिराखेका छौँ, हाम्रा कोल्ड चेन विस्तारको सँगसँगै यो सबै इक्विपमेन्टहरू इस्टाब्लिस गर्ने र त्यो क्षमता